यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, दशैंको बेला अधिकांश नेपालीहरू दशैं मनाउन आवश्यक सामान तथा खाद्यान्न जुटाउन व्यस्त छन्। आफ्नो हैसियत र गच्छी अनुसार यति बेला दशैं किनमेलको चटारो छ सबैलाई। तर नेपाली उपभोक्ता जहिले पनि ठगिँदै आएका छन् बजारबाट। जब जब दशैं तिहार लगायतका चाडबाड नजिक आउँछ तब तब बजार भाउ आकासिने गर्छ। विभिन्न बहानामा उपभोक्तालाई बाध्य बनाइन्छ पर्ने भन्दा कैयौं गुणा बढी मूल्य तिर्न। आज हामी दशैं बजार, अनियन्त्रित तथा मनलाग्दी बजार मूल्य र फितलो अनुगमनको बारेमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। दशैं सुरु हुनुभन्दा केही दिन अघिदेखि नै देखिन थालेको दशैंको रौनक घटस्थापनाको दिनदेखि झनै बढेको छ। कुनै एक क्षेत्रमा मात्रै होइन, कुनै ठाउँ विशेषमा मात्रै होइन र कुनै बजार विशेषमा मात्रै पनि होइन। देशैभरि जतासुकै देखिएको दृश्यले कुनै न कुनै रूपमा दशैंलाई दर्शाइरहेको छ। दशैं लागेको बोध गराउने विविध पक्षहरूमध्ये सबैभन्दा टड्कारो र महत्त्वपूर्ण दृश्य हो दशैं मनाउन राजधानी छाडेर आफ्नो स्थायी घर जानेहरूको घुइँचो। खास गरी अस्थायी रूपमा राजधानी काठमाडौँ बस्नेहरू दशैं लागेसँगै घर फर्कन लागेको लर्को हेर्न लायक हुने गर्छ। त्यसो त राजधानी छाडेर आफ्नो घर फर्कनेहरू मात्रै होइनन्, रोजगारी या अध्ययनको सिलसिलामा विदेश पुगेकाहरू पनि दशैंको बेला स्वदेश फर्किरहेका छन्। शक्ति पीठहरूमा देखिने दर्शनार्थीहरूको भीड़ दशैंको अर्को महत्त्वपूर्ण पक्ष हो। नवरात्रि सुरु भएसँगै विभिन्न मन्दिरहरूमा सर्वसाधारणको घुइँचो लाग्ने गर्छ। बजारमा पनि त्यस्तै भीड़ छ, त्यस्तै रौनक छ। अरू बेला जे जस्तो खाए पनि, जे जस्तो लाए पनि दशैंको बेला राम्रो लगाउनुपर्छ र मिठो खानुपर्छ भन्ने मान्यता अहिले पनि छ र मानिसहरूलाई दशैं किनमेल गर्न भ्याइ नभ्याइ छ। हरेक ठाउँका पसलहरूमा आवश्यक सामान किनमेल गर्नेको भीड़ दशैंको बेला स्वाभाविक दृश्य बन्ने गर्छ। त्यसैले त खाद्यान्नदेखि खसी बोकाको बजार सबैतिर रौनक छ दशैंको। दशैं सुरु हुनु केही दिन अगावैदेखि बजारमा देखिएको भीड़ अहिले पनि उस्तै छ। कतिले आवश्यक सामानको जोहो गरिसके, कतिलाई त्यसैको भ्याइ। तर नगरे पनि नहुने र गर्न पनि नसक्ने भने जस्तै भएको छ कतिपयका लागि दशैं किनमेल। कारण बजार भाउ दिन दुगुना रात चौगुना उकालो लागिरहेको छ। यद्यपि दशैंका बेला विभिन्न स्किम र उपहारले ग्राहक तान्ने काम गरिरहेका छन् व्यापारीहरू। तर छुटको नाममा पर्ने भन्दा कैयौं गुणा बढी मूल्य राखेर लुट गर्न माहिर छन् उनीहरू। अनि उपहारको नाममा फुस्सा बनाएर कानूनको उपास गर्न पनि त्यत्तिकै माहिर छन्। अनि त्यसको मार चाहिँ सर्वसाधारण उपभोक्ताले भोगिरहेका छन्। उपभोग्य वस्तुको कुनको वास्तविक मूल्य कति हो र कुन गुणस्तरीय हो भन्ने उपभोक्ताले अझै बुझ्न सकेका छैनन्। त्यसो त अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि सरकारले दशैंलाई मध्यनजर गर्दै सुपथ मूल्य पसलहरूको स्थापना गरेको छ, जहाँ अन्य बजारको तुलनामा केही सहुलियत दरमा र नठगिकनै उपभोक्ताले आवश्यक खाद्यान्न खरिद गर्न सक्छन्। तर त्यही सुपथ मूल्य पसल पनि सबैको पहुँचमा र आवश्यकता अनुसार नहुँदा प्रभावकारी बन्न सकिरहेको छैन। हो, बजारमा जताततै चहल पहल छ,
जतासुकै रौनक छ, तर त्यही चहल पहल र रौनकभित्र रोइरहेका छन् आम उपभोक्ता। हरेक उपभोग्य वस्तुको बजार मूल्य यसरी उकालो लागेको छ कि त्यसलाई नियन्त्रण गर्ने न कुनै प्रभावकारी निकाय छ, न कुनै प्रभावकारी नीति नै छ। बजार मूल्यको अत्यास लाग्दो अवस्था र अनुगमनको औपचारिकताबारे प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, चाडपर्वको मौका छोप्दै व्यापारीहरूले उपभोग्य वस्तुमा कालो बजारी गर्ने गरेका छन्। मनोमानी ढङ्गको मूल्यले उपभोक्ता महँगीको रापमा सेकिँदै आएका छन्। बितेको हरेक वर्षमा जस्तै यो समस्याले यस वर्ष पनि निरन्तरता पाएको छ र त्यो निरन्तरता पाउँदा दैनिक उपभोग्य वस्तुको भाउ बढिसकेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार गत वर्षको तुलनामा खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 12.9% छ। यो आँकडाको अनुपातमा आम्दानीको स्रोतको वृद्धि नहुँदा उपभोक्ता मारमा परेका छन्। राष्ट्र बैंकको तथ्याङ्क विपरीत दशैंको बेला दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा उपभोक्ता समस्यामा परेका छन्। हुन त विगतका वर्षमा जस्तो यस वर्ष बजारमा भएको बदमाशीको खबर त्यति धेरै सार्वजनिक भएका छैनन्। यद्यपि बजार मूल्य नियन्त्रणभन्दा बाहिर छ। बजारमा सामान छोइसक्नु छैन। आम्दानीले नथेक्ने गरी बजार मङ्गिएपछि के चाडबाड के अन्य समय, निम्न आर्थिक अवस्थाको जिन्दगी झन झन कष्टकर बन्दै जान्छ। अझ विडम्बना त जब जब चाडबाड सुरु हुन्छ अनि बजारमा कालो बजारी सुरु हुन्छ। चाडबाडकै बेला किनमेल गर्ने यो पुरानै संस्कार हो हाम्रो समाजमा। औसतमा नेपालीको आर्थिक क्षमता त्यो दरमा माथि उक्लिन सकेको छैन जुन दरमा बजार आकाशिँदैछ। महँगी बढेकोले अब जुन हामीले 1 किलो किन्नु पर्नेमा त्यो आधा किलो किन्नु परिरहेछ। पैसा कटौती गर्नु पर्यो। 3-4 दिन अगाडि आएको कति सस्तो थियो है, 40 मा 45 मा लगेको सिमी अहिले 80 रुपैयाँ अरे। यस्तो महँगो रहेछ, यो सबैतिर के भाउ पनि खानै नसक्ने भयो। हामीले साह्रै महँगो भयो। व्यापारीहरू यही समयलाई मौकामा चौका हान्ने बेलाको रूपमा लिन्छन् अनि उनीहरूको मनोमानी सुरु हुन्छ। कुनै नियन्त्रण गर्ने प्रभावकारी निकायको अभावमा बजार यति भद्र गोल हुँदैछ कि जसले जे गरे पनि हुन्छ। अघि पछि भन्दा चाडबाडको बेला आम उपभोक्ता उठ्न नसक्ने गरी ठगिन्छन्। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार गत वर्षको तुलनामा खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 12.9% छ। तर औसत आम्दानी बढेको छैन, बरु बेरोजगारीको दर बढेको छ अनि समस्या अरू थपिएका छन्। गृहस्थी नै चलाउन गाह्रो छ नि त अहिले त। अब भाउ धेरै महँगो भइसक्यो, छोइ नसक्नु छ नि, त्यही हो। महिनावारी पाएको तलबले खान पुग्दैन। हेर्नुहोस्, एकदम धौधौ छ। बच्चा पढाउनै पर्यो, कोठाबाल तिर्नै पर्यो। कोठामा सुविधा केही छैन। किसानले जति दुःख रहेछ किसानले पाउने मूल्य पाएको छैन। यो बिचमा चाहिँ अब कहाँबाट यस्तो महँगो भइरहेछ त्यो हामीले थाहा पाउन सकेको। दैनिक अब तरकारी सबभन्दा मुख्य महत्त्वपूर्ण नै होइन, तरकारी नभए केही चल्दैन। साग तरकारी अब सब थोक दाल अब जम्मै थोक बढेको नि अहिले त। त्यसले त समस्या त भइरहेको। चाडबाडको मुखमा बढ्ने कालोबजारी यो परम्परा जस्तै बनेको छ। बजार जति अनियन्त्रित भए पनि सरकारले नियन्त्रण गर्न सकेको छैन, जसको सिधा असर आम उपभोक्ताको भान्सादेखि दैनन्दिन जीवनमा परेको हुन्छ। कुरा कुनै एक वस्तुको मात्र होइन, अत्यावश्यकीय सामानदेखि खाद्यान्न अनि तरकारीसम्मको बजार यसपटक पनि नियन्त्रण बाहिर जस्तै छ। यसलाई नियन्त्रण गर्न हामी उपभोक्ता नै अलिअलि जागरुक हुनुपर्छ र वास्तवमा सरकारी निकायले पनि केही पहल गर्दैदेखि त हुन्थ्यो। एउटा समिति केही बनाएर अलिकति त्यो निगरानी गर्ने, हेर्ने। बीचको जुन बिचौलियाहरूले यसमा फाइदा लिइरहेको छन्, यसमा नियामक निकाय, वाणिज्य विभाग लगायतका नियामक निकायहरूले यसलाई अनुगमन गरेर नियमन गर्नुपर्ने थियो र त्यसको स्वाभाविक मूल्य कायम गरिदिनु पर्ने थियो। यस्तो नगर्दाखेरि उपभोक्ताहरूले बढी मूल्य तिर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। सबै सामान बढी चाहिने बेला यही हो, खर्च बढ्ने बेला पनि यही हो। तर
मौकामा बजार आकाशिँदा चाडबाडले खुसीको साटो पीडा दिएर जान्छ धेरैलाई। हुन त ठुला ठुला चाडबाडको बेला सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने गर्छ, तर त्यो केवल देखावटी मात्रै हो। यसबाट आम नागरिकले उचित लाभ लिन सकेका छैन। यो किसिमको अब सरकारले सहुलियत दरको बजार चाहिँ अब ठाउँ ठाउँमा अब सबैलाई पाएक पर्ने गरी दिएको भए चाहिँ राम्रो हुन्थ्यो। कतिपय ठाउँमा तर टाढो पर्छ, टाढोबाट आउनलाई त अब आउँदा जाँदा उस्तै हुन्छ। उपभोक्ताको आम्दानी र हरेक वर्ष भइरहेको मूल्य वृद्धिको अनुपातलाई हेर्ने हो भने झन्डै 3 गुणाको अन्तर छ। अझ व्यापारी सङ्गठित रूपमै कालोबजारी गर्न लागिरहेका छन्, जसका कारण उपभोक्ता चाडबाडको मुखमा झन् महँगीको शिकार बन्ने गरेका छन्। अनुगमनको जिम्मेवारी पाएको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग आम उपभोक्ताले बेहोर्नु परेको यो कठिनाइप्रति बेखबर जस्तै छ। उपभोक्ताको आम्दानी र हरेक वर्ष भइरहेको मूल्य वृद्धिको अनुपात हेर्ने हो भने झन्डै 3 गुणाको अन्तर छ। त्यसमाथि व्यापारी सङ्गठित रूपमै कालो बजारी गर्न लागि पर्छन्, जसका कारण उपभोक्ता चाडबाडको मुखमा झनै महँगीको शिकार बन्दै आएका छन्। अनुगमनको जिम्मेवारी पाएको वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले दैनिक रूपमा बजार अनुगमन गरिरहेको बताए पनि त्यसको प्रभावकारिता बजारमा देखिएको छैन। थप चर्चा गर्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, दशैं सुरु हुनु केही दिन अघिदेखि नै देखिन थालेको दशैं बजारको रौनक अहिले उत्कर्षमा छ। खाद्यान्नदेखि फसी बोकाको बजार सबैतिर रौनक छ। कुनै एक क्षेत्रमा मात्रै होइन, कुनै ठाउँ विशेषमा मात्रै पनि होइन र कुनै बजार विशेषमा मात्रै पनि होइन। देशैभरि जतासुकै दृश्य देखिएको छ यस्तो कि त्यसले दशैं जनाइरहेको छ। जतासुकैको बजारमा उस्तै भिड छ, उस्तै रौनक छ। मानिसहरूलाई दशैं किनमेल गर्न भ्याइ नभ्याइ भएको छ। त्यसो त दशैंको बेला बजारमा लाग्ने भिड स्वाभाविक दृश्य बन्ने गर्छ, तर त्यही बजार व्यवस्थित र विश्वासिलो बन्न भने सकिरहेको छैन। उपभोग्य वस्तुको कुनको वास्तविक मूल्य कति हो र कुन गुणस्तरीय हो भन्ने उपभोक्ताले अझै बुझ्न पाएका छैनन्, बुझ्न सकेका छैनन्। वर्षेनी चाडबाडको बेला उपभोक्ता ठगिएको गुनासो आउने गरे पनि यो मौसमी कुरा जस्तो बनिसकेको छ। केही दिन पहिले वाणिज्य विभाग बजार अनुगमन गर्न भन्दै काठमाडौँको विशाल बजार पुग्यो। दशैंको सुरुवातसँगै व्यापारमा जमेको विशाल बजारमा अनुगमन टोली पस्न त पस्यो, जुन उद्देश्यले पुगेको थियो, तर त्यो पुरा हुन सकेन। केही पसलमा टोली छिरेपछि अन्य सबै व्यवसायी धमाधम सटर बन्द गर्न थाले। त्यत्रो विशाल बजारमा जमेको दशैं बजार एकैछिनमा सुनसान भयो, चकमन्न भयो। कस्तो गजबको व्यापार हुँदैछ यहाँ। सरकारी नियमन निकाय आउँदा सटर बन्द हुन्छ। यही व्यवहार र प्रवृत्तिले छर्लङ्ग पार्छ यहाँ ब्रह्मलुटको व्यापार हुँदैछ। अनुगमन छिर्न भ्याएका माग्यो टोलीले। सुरुमा सूची उपलब्ध गराउन आनाकानी गरेका व्यापारीबाट खुल्यो कि यहाँ हद नागेर कसरी ब्रह्मलुटको व्यापार हुँदैछ भन्ने। अनुगमन टोलीले फेला पारेको खरिद र बिक्री मूल्य सूची केहीको यस्तो थियो। टी सर्ट खरिद मूल्य 76 रुपैयाँ, बिक्री मूल्य 1300। जीन्स प्यान्ट खरिद मूल्य 300, बिक्री मूल्य 1100 रुपैयाँ। त्यस्तै हाफ ज्याकेट खरिद मूल्य 201 रुपैयाँ, बिक्री मूल्य 2700 रुपैयाँ। सर्ट खरिद मूल्य 187 रुपैयाँ, बिक्री मूल्य 1200 रुपैयाँ। ज्याकेट खरिद मूल्य 373 रुपैयाँ, बिक्री मूल्य 3540 रुपैयाँ। सुटकेस खरिद मूल्य 1700 रुपैयाँ, बिक्री मूल्य 2300 रुपैयाँ। यो त अनुगमन टोली छिरेको 2-4वटा पसलको केहीको मात्रै मूल्य सूची। अरू सबैमा पनि यही ब्रह्मलुटको व्यापार छ।
यही मनपरी तन्त्र छ। त्यसैले सबै पोल खोल्ने डरले व्यवसायले सटर बन्द गरे र अनुगमनमा अवरोध गरे। यसैबाट थाहा हुन्छ आम उपभोक्ता कसरी शिकार भइरहेका छन् यो छाडा बजार। यस्तो बेइमानीको यहाँसम्मको हरकत यसकारण पनि भएको हुन सक्छ कि समय समयमा बजार बुझ्दैन सरकार। बेला बेलामा कम्तीमा अनुगमन भइदिने हो भने अनि बदमासी गर्नेलाई कारबाही भइदिने हो भने यहाँसम्मको बेइमानी हुन सक्ने थिएन होला। राज्यको नियमन निकायले उत्तर दिनुपर्छ, खै कहाँ छ उपभोक्ता अधिकार। सरकारले नियमित मूल्य विश्लेषणको निमित्त गरेको बजार अनुगमनमा कसैले पनि अवरोध गर्न हुँदैन। उपभोक्तासँग यहाँ प्रष्ट व्यवस्था भएको छ। न्यायसा अधिकृतलाई पसल खानतलासी गर्न सक्ने, सिलबन्दी गर्न सक्ने, नमुनाहरू सङ्कलन गर्न सक्ने, मूल्य विश्लेषण गर्न सक्ने अधिकार कानुनले दिइसकेपछि कसैले पनि कुनै पनि बाहनामा अवरोध गर्नु हुँदैन। यदि कसैले विधिले कानुनलाई चाहिँ भाइलेट गराएर विधिले कानुनलाई चाहिँ केही पनि होइन भनेर नियम र कानुनलाई कसैले उल्लङ्घन गर्छ भने प्रचलित कानुनअनुसार उनीहरूलाई कारबाही गर्नुपर्छ। यहाँ देखावटी अनुगमन हुन्छ र मौसमी अनुगमन हुन्छ। यदि बलियो सरकार छ भने अनुगमनमा जाँदा सटर बन्द गर्ने बदमाशहरूलाई छानबिन गरेर कारबाही गर्नुपर्छ। यसरी फस्टाएको कालोबजारीमा सरकारले हस्तक्षेप गर्नुपर्छ। कुन नेपालीको आर्थिक हैसियत छ जम्मा 76 रुपियाँको सामानलाई 1300 तिर्न सक्ने? दशैंको मुखमा भएको यो हदैसम्मको छाडापन देखिसकेपछि अब नियमन गर्ने निकाय चेतोस आफ्नो मातहतमा अराजकता मौलाइरहेको छ। बजार अनुगमन दशैंको लागि मात्र होइन, यहाँ आम नागरिक 12 महिना यसरी ठगिरहेका छन्। वाणिज्य विभाग अघिपछि कानमा तेल हालेर सुत्छ अनि बिउजिन्छ दशैंतिर। यसरी लापरवाहीको बजार नियन्त्रण हुन सक्दैन। आम नागरिकको प्रश्न हो, के हो वाणिज्य विभाग र के हो यसको नागरिक प्रतिको जिम्मेवारी? कम्तीमा यस्तो छ भन्ने कुरा थाहा पाइसकेपछि अब अरू बढी सक्रिय होस् वाणिज्य विभाग। यो यस्तो एक ठाउँमा होइन, हरेक ठाउँमा यस्तै छ। एकातिर मनपरी मूल्य छ अनि अर्कोतिर मिसावट उस्तै छ। सबै क्षेत्रमा यसो भइरहँदा कसरी चाडले खुसी दिन्छ र आम नागरिकलाई? उपभोक्ताको पक्षमा खुलेर बोल्ने या आवाज उठाउने निकाय नहुँदा बजार भाउ दिनानुदिन आकासिरहेको छ। एकातिर महँगीको मार, अर्कोतिर महँगो मूल्य तिर्दा पनि गुणस्तरीय वस्तु नपाइने अवस्था। मिसावट युक्त र अखाद्य वस्तुलाई महँगो मूल्यमा खरिद गर्नुपर्दा मारमा परेका छन् आम उपभोक्ता। त्यसो त बजार व्यवस्थित बनाउन भन्दै विभिन्न समयमा सरकारी अनुगमन पनि चलिरहेको छ, तर त्यसकै प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। मौसमी अनुगमन अनि अनुगमनका क्रममा दोषी देखिएकाहरूमाथि कारबाही हुन नसक्नुले महँगी र कालाबजारीलाई बढावा दिइरहेको छ। यदि सरकारले साँच्चीकै व्यवस्थित बजार बनाउन चाहने हो भने मौसमी अनुगमनको भरमा होइन, नीतिगत रूपमै विशेष कदम चाल्न ढिला भइसकेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने